भारतीय नम्बर प्लेटका गाडी अनुमति लिएर नेपालमा निर्वाध आवत जावत गर्ने गरेको तथ्य सर्वविदितै छ। तर नेपाल प्रवेश गर्ने भारतीय नम्बर प्लेटका सवारीमाथि ज्यादती भएको भन्दै असन्तुष्टि देखिएको छ। बेलहिया नाकाबाट नेपाल आउने गाडीलाई कमिसनका कारण भन्सारमा बुझाउने घटना बढेपछि भारतीयहरूले असन्तुष्टि जनाएका हुन्। सीमा भएको कारण नाता गोतामा आउने भारतीयहरू नेपालतर्फको नियमबारे त्यति जानकार हुँदैनन्। नेपाल प्रवेश गर्दा कसैले रोकटोक एवं चेक जाँच पनि गर्दैन। यसले उनीहरू निर्वाध नेपाल प्रवेश गर्छन्, तर नेपालमै चेक जाँचको क्रममा पक्राउ परेपछि व्यवहारिसे भन्दै प्रहरीले उनीहरूको गाडीलाई बरामद गर्दै भन्सारमा बुझाइदिने गरेको छ। धमाधम भारतीय गाडीहरू जफत गर्दै लिलाम गर्न थालिएपछि भारतीय पर्यटकहरू नेपाल आउन डराउन थालेको भारतीय पत्रकार आलोक जोशीको दावी छ। यस्तो व्यवहारले नेपालको पर्यटन प्रभावित हुने र दुई देश बीचको रोटी बेटीको सम्बन्धमा पनि असर पुग्ने उनको भनाइ छ। नेपालको कस्टममे यह नियम है कि अगर किसी भारतीय जो वैध रास्ते से अगर नेपाल एंट्री करता है और मान लीजिए अगर उसने कस्टम कागज दूर से नहीं बनाया तो उसको एक हफ्ता का टाइम मिलता है। वो अब सीसीटीवी फुटेज इस बॉर्डर से घुसा है उसका सीसीटीवी फुटेज दिखा दे, कहीं पुलिस एंट्री हो वो दिखा दे, उस आधार पर उसकी गाड़ी छोड़ दी जाती है। लेकिन एक नियम उसमें और भी है कि अगर लावारिस हालत में मिलती है गाड़ी तो उसको जब्त करने का नियम है। तो नेपाल पुलिस ज़्यादातर यही काम करती है कि वो लावारिस हालत में दिखा के उस पर 30% कमीशन के चक्कर में गाड़ियों को जब्त करा देती है, जिससे भारत और नेपाल के संबंध में दरार आ रही है। भैरहवा भन्सार कार्यालयका अनुसार भन्सार कार्यालयमा यसरी बुझाइएको गाडी निलामीमा जाने र निलामी रकमको 15% रकम सुराकीले तथा बेवारिसे गाडीको हकमा प्रतिवेदकले 15% रकम पाउने गरेका छन्। प्रतिवेदकले गाडी मानिससहित बुझाएको देखाए 20% कमिसन रकम पाउने गरेका छन्। चालु आर्थिक वर्षमै भैरहवा भन्सार कार्यालयमा 1,40,00,000 रुपियाँ बराबरको 4-4 पाङ्ग्रे र 40,50,000 बराबरको 54-2 पाङ्ग्रे गरी जम्मा 1,44,50,000 रुपियाँ 58 थान भारतीय गाडी ल्याइएको तथ्याङ्क छ। कार्यालयका सूचना अधिकारी तीर्थराज पासवानका अनुसार 54 मध्ये 29 गाडी 59,81,000 रुपियाँमा लिलाम भइसकेका छन्। आर्थिक वर्ष 70-78 विभिन्न चोरी पैठारी मुद्दा अन्तर्गत 2 पाङ्ग्रे सवारी साधन 25 थान, 4 पाङ्ग्रे सवारी साधन 3 थान गरी जम्मा 28 थान पक्राउ परी हामीले मुद्दा चलाएका थियौँ, जस अन्तर्गत सोम सवारी साधन लिलामबाट 37,63,000 राशि सङ्कलन भएको थियो भने प्रतिवेदक र सुराकीले पाउने कमिसन हामीले 7,90,000 नियमअनुसार वितरण गरेका थियौँ। त्यसै गरी 78-79 54 थान 2 पाङ्ग्रे र 4 थान 4 पाङ्ग्रे सवारी साधन जम्मा 58 थान हामीले पक्राउ गरी मुद्दा दर्ता गरेका थियौँ। भन्सार बुझाइने भारतीय नम्बर प्लेटका गाडीहरू मध्ये अधिकांश सुविधा अथवा भन्सार शुल्क नकाटी नेपाल प्रवेश गरेका गाडीहरू रहेका छन्। यसबाहेक अवैध कारोबारमा संलग्न व्यवहारिसे रूपमा प्राप्त गाडीहरू पनि प्रहरीले भन्सार कार्यालयलाई बुझाउने गरेको रूपन्देही प्रहरी प्रवक्ता डिएसपी नवरत्न पौडेलले बताउनुभयो। नेपाल राज्यभित्र कुनै पनि जनताको जीव धनको यो टेरिटोरीभित्र नागरिक, आम नागरिक, विदेशी नागरिक, जीव धन सम्पत्ति सबैको सुरक्षा गर्नु नेपाल प्रहरीको कर्तव्य हो। नेपाल प्रहरीले कानुन दायराभित्रै नै गर्ने कामहरू हो। यो कमिसनको लोभमा कुनै पनि चाहे नेपाली होस् चाहे इन्डियन होस् यिनलाई चाहिँ व्यवहारी चाहिँ देखाएर अवैध देखाएर भन्सार पठाउने अभिव्यक्ति काम चाहिँ प्रहरीले गर्दैन। भन्सार कार्यालयमा दर्ता भइसकेपछि कानुनी रूपमै जानुपर्ने बाध्यता रहेको र यसको मारमा प्राय नियम नबुझेका सर्वसाधारण मात्र पर्ने गरेका छन्। यसले गर्दा प्रवेश बिन्दुमै भन्सार गरेको नगरेको चेक जाँच गर्नुपर्ने उनीहरूको भनाइ छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।